सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको, विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखावा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यथार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको यस्ता खालका प्रवृत्तिहरू 17वटा चेकपोस्ट उत्तरतिर राखिए। राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी निहुरिने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति, त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्दछ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ। आफ्ना स्वाधीन, आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्छरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने, टिक्ने, अडिने, ढल्ने, ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग, हामी फिर्ता लिएर सोच्छौँ।
फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पिया दुराली पुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखावा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न, यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले, हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अंकित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ। राष्ट्रियताको पक्षमा एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउन जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था,
र हाम्रो अवस्थाको भिन्नता। तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ। र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो।
हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ, कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो।